तो हम प्रयास काठमाडौं महानगरपालिका मेयर को हैसियत उपत्यका नगरपालिका फोरम को अध्यक्ष को हैसियत हमी उपत्यका नगरपालिका फोरम पनि एजेंडा बनाउँछौं वहाँहरूसँग पनि सल्लाह गर्छौं तर हाम्रो चाहना भनेको उपत्यका भित्र मात्र यो गतिविधि खोल्न पाए 50 लाख व्यक्ति क्रियाशील हुन्छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF 50 लाख बीचमा आर्थिक गतिविधि हुन्छ। त्यसले गर्दा अरू समस्या चाहिँ बिस्तारै बिस्तारै न्यूनीकरण भएर जान्छ। साबिकको पहिला जस्तै ल्याउनलाई त केही समय लाग्ला। त्यसो गर्दा कतिपय ठाउँमा देखेका छौँ मजा मजदुर र फेरि बाहिरबाटै ल्याउनु पर्ने हुन्छ। त्यो फेरि सबै ल्यायो भने यहाँ नियन्त्रणको गाह्रो। हामी कोही पनि क्वारेन्टाइनमा बस्न चाहेका छैन, आइसोलेसनमा बस्न चाहेका छैन। अहिले पनि काठमाडौँ महानगरपालिकाले आइसोलेसन व्यवस्थापन गरेका छन्। त्यहाँ अहिले खाली खाली नै छ। अहिले केही समयदेखि केही अस्पतालहरूमा बेड खाली भएको हामीले सूचना पाइरहेका छौँ। त्यस्तो अवस्थामा पनि बाहिरबाट आएर क्वारेन्टाइनमा बस्छ भन्दा मलाई केही भएको छैन भनेर बस्ने चलन छ। आफूलाई चाहिँ धेरै गाह्रो नभइकन अस्पताल जाने चलन छैन। त्यस्तो अवस्थामा बाहिरबाट फेरि लाखौँ मान्छे आयो भने त्यसलाई व्यवस्थापन गर्न सकिँदैन। उहाँ क्वारेन्टाइन या आइसोलेसन व्यवस्थापन गर्न सकिँदैन। एकै चाहिँ त्यसले अहिले PCR भनेको औषधि होइन भनिरहेको छ। PCRको चाहिँ नेगेटिभ रिपोर्ट ल्याएर त्यो रोग लाग्दैन भन्ने। जबसम्म हामीले खोपलाई प्राथमिकता दिएर सबैले खोप लिन पाउने व्यवस्था हुँदैन त्यो बेलासम्म हामी सचेत हुनुपर्ने। त्यस कारण त्यो बेलासम्मको लागि उपत्यकालाई बचाउनलाई 50 लाख व्यक्ति बचाउनुको लागि चाहे यहाँ उपत्यका काठमाडौँको स्थायी बासिन्दा मात्र होइन या काठमाडौँ उपत्यका अस्थायी बसोबास स्थायीभन्दा बढी छ उहाँहरूलाई पनि बचाउनु हाम्रो दायित्व हो। त्यही अनुसार चाहिँ हामीले उपत्यकाभित्र चाहिँ नि अलिकति खुकुलो बनाउनै जाने, उपत्यकाका नाकाहरूमा चाहिँ नि केही समय अझ नै सिलबन्दी नै गर्ने तर बिस्तारै चाहिँ नि अनि खोल्दै खोल्दै जाने गर्यो भने यो गुनासो पनि कम हुँदै जान्छ। राज्यले पनि आर्थिक गतिविधिलाई चलामान गरेको पनि देखिन्छ र अहिले जुन घरभित्र थुनिएको जस्तो महसुस गरेर पिदा महसुस गरिरहेको छ नि त्यसलाई अलिक थोरै भए पनि मलमपट्टि गरेको जस्तो महसुस होला कि भनेर हामीले त्यतातिर छलफल चलाइरहेको छ। यो सवारी साधनमा लकडाउन कामी राख्ने, नाकाहरू बन्द गर्ने र किराना पसलहरू दैनिक उपभोग्य वस्तुहरूलाई चाहिँ खुला गर्ने, त्यसमा पनि स्वास्थ्य मापदण्डलाई एउटा चाहिँ मान्न लगाएर गर्ने हो भने मेरो विचारमा लकडाउनलाई अब खुला गर्नुपर्छ, लुज गर्नुपर्दछ, यसलाई एक हिसाबले लुज डाउन गर्नुपर्दछ। अनि अर्को महत्त्वपूर्ण कुरा यहाँ अलिकति ओझेलमा परिराखेको कुरा म तपाईँलाई भन्न चाहन्छु। यो लकडाउन मात्रै चाहिँ यसको विकल्प होइन, यो कोरोना भाइरस सङ्क्रमण न्यूनीकरण गर्ने काम होइन, यसले त न्यूनीकरण हुँदैन लकडाउनले मात्रै। तर लकडाउन भन्दा पनि प्रभावकारी कुरा के थियो भने खोप। अहिले यो कोरोना भाइरस न्यूनीकरणको लागि खोपको अभियान राष्ट्रव्यापी रूपमा चलाउँछ, व्यापक बनाउँछ, यसलाई चाहिँ तपाईँको बच्चादेखि बुढोसम्म चाहिँ यसलाई चाहिँ खोप अभियानमा समेट्नुपर्दछ। खोप अभियानलाई अब दैनिक कार्यक्रमको रूपमा राख्नुपर्दछ र जस्तो 1.25 अरब जनसङ्ख्या भएको मुलुक भारतमा अब डिसेम्बरसम्ममा म चाहिँ 1 अरब जनसङ्ख्यालाई म चाहिँ खोप दिन्छु भनेर आँट गरेर अगाडि बढिसकेको अवस्था छ भने हामी जम्मा 3 करोड नेपाली जनतालाई खोप दिनलाई गाह्रो छैन। त्यसमा पनि तपाईँको विभिन्न मित्र राष्ट्रहरूले खोप लगायतका अन्य स्वास्थ्य सामग्री अनुदानमा दिइरहेछ। ती कुरालाई अब हामीले यो वर्ग त्यो वर्ग भनेर भनिरहेछ, सम्पूर्ण नेपाललाई 3 करोड नेपाललाई नै अब खोपको अभियानमा दायरामा ल्याएर खोप अभियान सघन रूपमा सञ्चालन गर्नुपर्दछ मेरो भनाइ छ। यो किन पनि चाहिन्छ भने अब यो तपाईँको तेस्रो लहर आउने सम्भावना स्वास्थ्य मन्त्रालयले पनि भनिसकेको अवस्था छ। त्यो आउनुभन्दा अगाडि नै सम्पूर्ण नेपाललाई सुरक्षित बनाउने हो भने यो लकडाउन चाहिँ यो साध्य हुँदैन, यो विकल्प होइन। विकल्प भनेको अब खोपै हो, किनभने खोप आइसकेको अवस्थामा खोपलाई हामीले चाहिँ अभियानको रूपमा सञ्चालन गर्नुपर्छ। जस्तो लेबरकै कुरा हो, दैनिक तपाईँको विकास निर्माणकै कुरा हो, ज्यामी मजदुरी गर्नुपर्ने वर्गकै कुरा आउँछ, तिनीहरूलाई स्वास्थ्य मापदण्डभित्र राखेर तिनीहरूलाई चाहिँ स्वास्थ्य उपकरणहरू जस्तो मास्कको कुरा र यिनीहरूलाई अब जे चाहिन्छ तिनीहरूलाई त्यो दिएर अथवा त फ्रन्टलाइनमा काम गर्नेलाई तिनीहरूलाई खोप दिनुपर्छ कि के गर्नुपर्छ तिनीहरूलाई त्यो हेरेर अरू PCR टेस्ट गर्ने पनि लगातार चाहिँ सघन रूपमा गरेर तिनीहरूलाई काममा लगाउनु पर्दछ। एक दोस्रो तपाईँको यो मैले अघि पनि भने यो सवारी साधनहरूलाई त वर्जितै गर्ने
कुनै पनि निजी होस् कि तपाईँको सार्वजनिक होस् वर्जितै गर्ने त्यसलाई निषेधै गर्ने र दैनिक अत्यावश्यक वस्तुहरू बोक्ने सवारी साधनहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ तपाईँको उचित मात्रामा चल्न दिने र चल्ने त्यो चलाउने सवारी चालकहरू र त्यसका सहचालकहरूलाई पनि पिसिआर टेस्ट गर्ने लगायतका खोप दिने काम पनि तिनीहरूलाई गर्नुपर्दछ। हामीलाई लागिरहेको छ कि अब पनि यो जुन 21 गते पछि अलिक खुल्ला गर्ने हो कि भन्ने कुरा जुन आइरहेको छ त्यसलाई अलिकति ध्यानै पो दिनुपर्ने हो कि भन्ने चाहिँ हामी व्यवसायहरूलाई चाहिँ लागेको छ। यो किनभने भन्दाखेरि अब धेरैलाई के लागेको छ भन्दाखेरि असारमा चाहिँ किन खोल्ने भन्दाखेरि सरकारले चाहिँ कर उठाउनुको लागि पो खोल्न खोजेको हो कि यो असार चाहिँ आर्थिक वर्षको अन्त्य भयो त्यो टाइममा चाहिँ सबै व्यवसायहरूले कर बुझाउनु पर्यो त्यो कर उठाउनकै लागि चाहिँ असारमा चाहिँ खोल्न लागेको होला सरकारको आफ्नै तर्फबाट पनि ल अब चाहिँ सङ्क्रमण दर घटिया छ यताउति भनेर चाहिँ भनेर खोल्न खोज्या हो कि वातावरण त्यस्तो क्रिएट गर्न खोज्या हो कि भन्ने डर पनि छ। तर के हो त भन्दाखेरि जिनहुँ हामीले समाचार सुनिरहेको छ अहिले पनि मृत्यु दर घटिया छैन अब सङ्क्रमण घट्यो भन्छौँ तर सङ्क्रमण घट्नुको पछाडि टेस्ट गरेको पनि त घटिया छ नि त होइन विगतमा भन्दा तर त्योसँग कम्पेयर गरेर हेर्दाखेरि फेरि के छ भन्दाखेरि प्रतिशतको आधारमा हेऱ्यो भने त सङ्क्रमण त त्यतिकै प्रतिशतमा अहिले पनि भइरहेको छ। त्यही कारण पनि यो एक गतेदेखि अब केही सहज गर्ने कुरा जुन आइरहेको छ होइन अब कस्तो गर्छ थाहा छैन तर हल्ला हल्ला त त्यस्तो सुनिरहेका छौँ हामीले त्यसलाई चाहिँ अलि ध्यानै पो दिनुपर्ने हो कि त्यो कर उठाउनकै लागि भनेर चाहिँ जनतालाई भ्रममा पारेर बाटो खोलिदिइहाल्यो भने फेरि बढ्यो भने त अब त्यो नियन्त्रण गर्ने स्थिति त बन्न सक्दैन त्यो एउटा डर चाहिँ हामीमा छ। त्यही कारण चाहिँ अब के गर्दा होला कस्तो समस्या छ त्यो विषयमा चाहिँ सरकारले चाहिँ सम्बन्धित सरकारवालाहरूसँग बसेर छलफल गरेर गर्दा उक्त होला जस्तो चाहिँ मलाई लाग्दछ। यो अटोमोबाइल सेक्टरलाई बन्द गरेर राखेर अब चाहिँ बाँच्न सक्ने अवस्था हुँदैन त्यसले गर्दाखेरि सामाजिक सुरक्षा र स्वास्थ्यका सुरक्षाहरू अप्नाएर अब देश बिस्तारै अगाडि बढ्नुपर्छ र असार 1 गतेबाट देश खुलेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी सुझाव दिन चाहन्छौँ सरकारलाई। अब यसरी बन्द गरेर राख्दा झन् ठुलो भयावह आर्थिक हिसाबले चाहिँ भयावह आउन सक्ने हुन्छ होइन आर्थिक हिसाबले चाहिँ देश डुब्ने खतरा पनि हुनसक्छ व्यवसायीहरू पनि क्र्यास हुने सम्भावना हुनसक्छ यातायात त्यस क्षेत्र त्यसै पनि पीडित भइराखेको अवस्थामा छ यातायात मजदुरहरू पनि धेरै पीडित भएको अवस्था छ। धेरै हिसाबले हेर्नुहुन्छ भने ठुलो रोजगारीको क्षेत्र भएको कारणले मेकानिक्सहरू त्यतिकै अलपत्र अवस्थामा रहेको अवस्था छ त्यसले गर्दा अब जसरी पनि देशलाई अगाडि बढाउने हो भने देश बिस्तारै खोलेर सामाजिक सुरक्षा र स्वास्थ्यका सुरक्षा अप्नाएर चाहिँ देशलाई अगाडि बढाउनुपर्छ देश खोल्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने हामी सुझाव दिन चाहन्छौँ सरकारलाई। अब देश खोलेर अगाडि बढ्नुपर्छ र व्यवसाय बिस्तारै बिस्तारै अगाडि बढाउनुपर्छ र असार मसान्तसम्ममा चाहिँ एउटा चाहिँ पहिलाकै अवस्थामा पिर्याउने गरी हामीहरू अगाडि बढ्नुपर्छ नभए हामी फेरि चाहिँ व्यवसायलाई उठाउन नसक्ने गरी अवस्थामा पुग्राउनु हुँदैन किनभने उठाउन सक्ने अवस्थासम्म मात्रै हामीले बन्द गर्नुपर्छ भन्ने मलाई लाग्छ र सरकारले पनि यो कुरा बुझ्छ र जनताले पनि आफ्नो जिम्मेवारी बुझ्छन् भन्ने मलाई लाग्छ र बुझ्नुपर्छ दुवैले भन्ने मलाई लाग्छ र यही सुझाव दिन पनि म चाहन्छु। छलफल गरेर हाम्रा पदाधिकारीज्यूहरूसँग छलफल गर्दाखेरि अब चाहिँ बिस्तारै हामी अगाडि बढ्नुपर्छ व्यवसायलाई मर्न दिनु हुँदैन एउटा टेको लगाउने ठाउँसम्म हामीले सरकारलाई पनि सहयोग गरेका छौँ हामी आफू पनि बसेर काम गरेका छौँ हामी आफू पनि सुरक्षित रहेका छौँ हामी आफू पनि जिम्मेवार छौँ र हामी आफू जिम्मेवार हुँदै अगाडि बढ्ने कुरामा हाम्रो एकमत भएर हामी अगाडि बढेका छौँ WHO को सिफारिसको आधारमा। अब त्यो पालना गरेर हामीले व्यवसाय सञ्चालन गर्न दिनु पर्यो किन हामीले सञ्चालन गरे पनि हौ र त्यो अब जब संसारले नै WHO को हेल्थ प्रोटोकल मानेर हाम्रो काम गरिरहेछ भने नेपालले पनि त्यही काम गर्न सक्छ र त्यो सुरक्षित तवरले हामी अगाडि जान सक्छौँ। त्यो दुईवटा कुरा भइसकेपछि हामी अगाडि बढ्न सक्छौँ र तेस्रो कुरा चाहिँ एक अर्कामा हाम्रो समन्वयको एकदमै कम छ। पर्यटन क्षेत्रले एउटा कुरा भन्छ स्वास्थ्य मन्त्रालयको अर्को कुरा हुन्छ गृहको अर्को कुरा हुन्छ त्यसले एक आपसमा समन्वय नभए हुनाले पनि धेरै दुःख पाइया छ। त्यसले गर्दाखेरि हाम्रो व्यवसाय उद्योग धन्दा व्यवसाय कसरी सञ्चालन गर्ने रोग पनि छ भोग पनि छ कसरी सञ्चालन गर्ने भन्ने कुराहरू सरकारबाट एउटा स्पष्ट एउटा नीति आउनु पर्यो एउटा स्पष्ट प्रक्रिया आउनु पर्यो भन्छ नि एउटा व्हाइट पेपर भन्छ नि श्वेत पत्र त्यो रूपमा नै यसरी सञ्चालन हुन्छ भनेपछि तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। हामी व्यवसाय सञ्चालन गर्नलाई पनि प्रश्न भयो अब उद्योग पर्यटन
व्यापार अब अर्थ अब गृह स्वास्थ्य सबै मन्त्रालयले त्यो अनुरूप पालना गर्दाखेरि त हामी अगाडि बढ्न सक्छौँ भने यो कुराहरूमा सरकारको सिरियस ध्यान जानु पर्यो। यो कुरामा हामीले नियमित रूपमा हाम्रो आफ्नो कुरा राखिरहेछौँ। सरकारको अहिले ध्यान चाहिँ वास्तवमा पोलिटिक्स मात्रै छ, अहिले त राजनीति मात्रै हो, अहिले त राजनीति कुर्सीको कुराहरू मात्रै हो, ले मात्रै पुगेन। देश अब अर्थतन्त्र चौपट हुन लागिसकेको छ, त्यस कारणले अब हामीले हातेमालो निजी क्षेत्रलाई साथमा लिएर निजी क्षेत्रलाई कन्फिडेन्स बढाएर हामी अगाडि बढ्नुको अरू उपाय देख्दिनँ म त। त्यहाँमाथि झन् अब यो यो पर्यटन क्षेत्रमा र यसबाट प्रभावित अन्य क्षेत्रहरूमा त यो ठुलै मार परेको छ, डाइरेक्ट चाहिँ यसको इफेक्ट देखिएको छ। त्यसले गर्दाखेरि बिस्तारै खोलेर जाने, अब यहाँले भनेको जस्तो अब सुरक्षाको मापदण्ड चाहिँ हामीले पूर्ण रूपमा पालना गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ पहिला पनि पूर्ण रूपमा मापदण्ड पालना भएरै गएको होला, किनभने एयरलाइन्सको कारणले गर्दाखेरि अथवा एयरक्राफ्टमा चढेर कोभिड भयो भन्ने खालको रिपोर्ट अहिलेसम्म हामीले चाहिँ अब म चाहिँ यस संस्थामा पनि भएको हुनाले यो एयरलाइन्स एसोसिएसनको संस्थामा पनि भएको हुनाले सुन्नमा आएको छैन। त्यसले गर्दाखेरि यो एउटा अन्य क्षेत्रको तुलनामा यसमा चाहिँ अझ बढी सुरक्षाको दृष्टिकोणले चाहिँ बढी चाहिँ प्रोटोकल पालना गर्ने क्षेत्र हो भन्ने खालको चाहिँ न्युजहरू आएका थिए। त्यो वास्तविकता पनि हो, किनभने हामीले यो चाहिँ प्रोटोकल पालना गर्दाखेरि नेपालले एउटा स्वास्थ्य मन्त्रालयले अथवा स्वास्थ्य विभागले अथवा सिभिल एभिएसनले मात्र होइन कि अन्तर्राष्ट्रिय मापदण्डलाई नै ध्यानमा राखेर यसको एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियर हुन्छ यसको लागि, त्यो एसओपीमै हामीले चेन्ज गरेर सेफ्टी प्रोटोकल चाहिँ कसरी चाहिँ पालना गर्ने भन्ने कुरो पहिले नै अप्रुभ गराएर एउटा डकुमेन्टेड वेमा र त्यसलाई फलो गरेर सबै एयरलाइन्सले गगाउन सक्छ। अब यदा कदा कुनै एयरलाइन्स कुनै बेलामा कुनै दिन अब त्यो एकदमै भिड भएर थाम्न नसक्ने अवस्था आएको दिनमा म भन्न सक्दिनँ, अब एक दुईवटा ल्याप्सेस होला, तर त्यसबाट पाठ सिकेर अब चाहिँ कुनै पनि हालतमा चाहिँ यो प्रोटोकल ल्याप्सेस हुन नदिकन जानुपर्छ जस्तो लाग्छ, र खोल्न चाहिँ यो खोल्नै पर्छ, नखोल्यो भने यो यो क्षेत्र धराशय नै हुने अवस्थामा देख्छु म। टुरिज्ममा खोप लाउने पनि लगभग फ्रन्टलाइनर भनेर जसरी दिएको थियो, पर्यटन व्यवसायी पर्यटन मजदुरदेखि लिएर गएर सबैलाई स्टाफहरू सबैलाई खोप लाउने पहिलो चरणको खोप लगाएको सबैले लगाइसकेका थिए, र अहिले सेकेन्ड चरणको पनि खोप सबैले हामी पर्यटन व्यवसायी हाम्रो पर्यटन मजदुर सबैजनाले लगाइसकेका छन्। सो अब तत्कालीन रूपमा कि सधैँ यही तरिकाले चाहिँ लकडाउनै गरेर चाहिँ अर्थतन्त्रदेखि लिएर गएर सबैलाई यसरी डामाडोल बनाएर राख्नुभन्दा ठुला ठुला सेमिनार गोष्ठीहरूलाई चाहिँ अलि तत्कालको लागि चाहिँ त्यसलाई चाहिँ गर्ने देखिने वातावरण पनि छैन र त्यो गर्नु पनि हुन्न। तर हामी पनि हामी होटलियर हामी जुन हाम्रो चाहिँ स्टाफहरू जो फ्रन्टलाइनमा काम गर्छन् हामी ट्राभल व्यवसायीहरू सबै हामी चाहिँ भ्याक्सिन भइसकेको रिजनले गर्दाखेरि सेफ्टी वाइज चाहिँ अब चाहिँ एउटा एउटा प्रावधान बनाएर चाहिँ बिस्तारै बिस्तारै यसलाई चाहिँ अलिकति चलायमान बनाउनुपर्छ र यसलाई चाहिँ सधैँ यसरी नै लकडाउन गर्नु गरेर लाने होइन, यसलाई चाहिँ केही मात्रामा चाहिँ खुकुलो बनाएर लानुपर्छ भन्नेमा हामी कन्फिडेन्ट पनि छौँ, र हामीहरूले हाम्रो स्टाफहरू हाम्रो टिमहरू हाम्रो व्यवसायहरू छलफल गर्दा पनि हामीहरूले हाम्रै स्टाफहरूसँग छलफल गर्दा पनि हामी उहाँहरूको पनि मनोबल बढिसकेको छ, किनभने दुईचोटि चाहिँ खोप लगाइसक्यौँ, डबल खोप पनि भइसक्यो, अब हामी चाहिँ काम गर्न रेडी छौँ। हामी घरमा बस्दा बस्दै चाहिँ एउटा एउटा मानसिक खालको पीडा हुन थाल्यो, कामले भएन, छटपट्याहट हुन थाल्यो भन्ने खालको स्टाफहरूको पनि गुनासो आइरहेको कारणले गर्दाखेरि हामी एटलिस्ट डोमेस्टिक टुरिस्टलाई फलो गरेर जो जो काममा छ जे छ डोमेस्टिक टुरिस्टको फ्लो जसरी यो पहिलो पहिलो कोभिडको जुन भेरिएन्ट आउनु आइसकिसकेपछि जुन बिचमा हामीहरूको अलिकति डोमेस्टिक टुरिस्टको फ्लो बढेको थियो, र अनि अभियसली हजुरको चाहिँ यो क्लाइम्बिङ गर्नेदेखि लिएर गएर ट्रेकिङ गर्नेहरू रसियन खोप लगाएर आउने रसियनहरूको एउटा फ्लो पनि मार्चमा राम्रै थियो, फेब्रुअरी मार्चमा त्यो हिसाबले गर्दाखेरि पनि अब चाहिँ हामी चाहिँ त्यो खालको प्रावधान चाहिँ सरकारबाट आश गर्छौँ, र हामी पनि काम गर्न रेडी छौँ, मेन्टली हामी प्रिपेयर छौँ, हाम्रो टिम सबै रेडी छ, अब हामी चाहिँ गेस्ट वेलकम गर्नमा रेडी छौँ।